How to cast your phone screen to your TV. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी आफ्नो फोनको स्क्रिनलाई कसरी टिभीमा कास्ट गर्ने भनेर चाहिँ सिक्न गइरहेको छौं। त्यही भएर चाहिँ भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यदि तपाई आफ्नो फोनको स्क्रिन टिभीमा कास्ट गर्न चाहदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाई आफ्नो फोनलाई खोल्नुहोस् र यहाँ रहेको तपाई क्विक सेटिंग्स अप्सनमा जानुहोस् र यहाँ स्क्रिन कास्ट भन्ने अप्सनलाई सर्च गर्नुहोस्। यो अप्सन चाहिँ तपाईको अहिले चाहिँ हरेक एन्ड्रोइड फोनमा हुनुपर्छ स्क्रिन कास्ट भन्ने अप्सन। सो तपाईले सेटिंग्समा नै गएर सर्च गर्नुहुन्छ। यहाँ सेलेक्ट गर्ने बित्तिकै तपाईको यहाँ टिभी देखाउने वाला छ। यदि तपाईको टिभी चाहिँ ब्याकग्राउन्डमा अन छ भने चाहिँ यहाँ तपाईको लिस्टमा देखाउने वाला छ र यहाँ आफ्नो टिभीलाई सेलेक्ट गरेर तपाईले सिम्पली एउटा पर्टिकुलर एपलाई कास्ट गर्ने कि एन्टायर फोनको स्क्रिन नै कास्ट गर्ने भनेर सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँ स्टार्ट कास्टिङ अप्सनमा गएपछि चाहिँ तपाईले आफ्नो फोनलाई सक्सेसफुली कास्ट गर्न सक्नुहुनेछ। हो यसरी चाहिँ तपाईहरुले आफ्नो फोनको स्क्रिनलाई कास्ट गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानलमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्दिनु होला।